ॐ श्रीगणेशा प्रस्तुत छ दुई हजार उनासी साल वैशाख एक्काइस गते बुधबारको पञ्चाङ्ग र राशिफल नमस्कार दर्शक एवं श्रोता श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शक वृन्द यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबुल्नुहोला हाम्रो प्रस्तुतिहरू मनपर्छ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग दोस्रो श्रृङ्खलामा मेसदेखि मिनिसम्मको राशिफलको प्रस्तुति रहनेछ तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्ने आजको तिथि तिथिमिति आजमिति विक्रमसम्म दुई हजार उनासी साल वैशाख एक्काइस गते बुधबार तदनुसार इस्वी सन् दुई हजार बाइस मई चार तारिक नलनाम सम्म छ श्री सूर्य उत्तरायण बसन्त ऋतु चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वछलात्व तृतीय तिथि बिहान पाँच बजेर पैँतालिस मिनटसम्म त्यसपछि चतुर्थी तिथि रहनेछ मृगशिरा नक्षत्र राति चार बजेर एकतिस मिनटसम्म त्यसपछि आद्रा नक्षत्र रहनेछ अतिगण्ड योग दिउँसो तिन बजेर छप्पन्न मिनटसम्म त्यसपछि सुकरमा योग रहनेछ गर करण बिहान पाँच बजेर पैँतालिस मिनटसम्म त्यसपछि वणिज्यकरण साँझ छ बजेर चौवालिस मिनटसम्म अन्तिममा भद्रा भद्रावृष्टिकरण रहनेछ आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा दिउँसो तिन बजेर चौध मिनटसम्म त्यसपछि मिथुन राशिमा चन्द्रमा मेषमा सूर्य मिनमा बृहस्पति आनन्द आदि योगमा अमृत योग, योग चन्द्रमा दिशा दक्षिण चन्द्रमा रङसेतो वार्सुल उत्तर योगनि दिशा आग्नेय रहनेछ आज जन्मिने बच्चाहरूको राशि वृष राशि दिउँसो तिन बजेर चौध मिनटसम्म त्यसपछि मिथुन राशि हुनेछ आदरणीय श्रोतावृन्द हजुरहरूलाई आफ्नो जन्म जन्मराशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति जन्म महिना जन्म वर्ष जन्मस्थान जन्म, जन्म, जन्म समय कमेन्ट बक्समा राख्नुहोस् तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर पच्चिस मिनटमा हुनेछ सूर्यास्त साँझ छ बजेर अडतिस मिनटमा रहेको छ आजको व्रत चाडपर्वहरूमा विवाह मुहुर्तको दिन रहेको छ अन्य विशिष्ट चाड चुरेको दिन छैन आजको अशुभ समयको चर्चा गरौँ कालराहु मध्याह बाह्र बजेर एक मिनटदेखि दिउँसो एक बजेर एकचालिस मिनटसम्म नै ऋत्य दिशामा हुनेछ हेमघण्ट बिहान सात बजेर तिन मिनटदेखि बिहान आठ बजेर बयालिस मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज लाभ बाह्र बेला बिहान पाँच बजेर तिन मिनटदेखि बिहान सात बजेर तेइस मिनटसम्म रहेको छ चरबार बेला दिउँसो तिन बजेर बिस मिनटदेखि दिउँसो पाँच बजेसम्म रहेको छ आज पुनः लाभ बाह्र बेला दिउँसो पाँच बजेदेखि साँझ छ बजेर चालिस मिनटसम्म रहनेछ आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ आदरणीय दर्शकवृन्द मैले भनेको शुभ समयमा समयला काम कार्य गर्नुहुन्छ भने अझ राम्रो काठमाडौँ कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ पञ्चाङ्ग राशि हुने महानुभावहरूको लागि आज आफ्नो काम कार्यको क्षेत्रमा प्रशंसनीय कामले हौसला जोगाउन सक्ने दिन रहेको छ आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्ने समय हो भने सुरु गरेका काम कार्यहरूलाई समापन गर्नका लागि पनि दिन सकारात्मक देखिन्छ काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिएर बन्न सकिने दिन पनि हो सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मानव कामहरू तपाईँबाट उठ्न सक्ने समय रहेको छ तपाईँ आफ्नो सङ्कल्पप्रति दृढ रहेर भन्नुहुन्छ भने आज भाग्यले पनि साथ दिन सक्ने समय हो पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिएर बन्न सक्ने समय रहेको छ जसको शुभ परिणाम प्राप्त हुन सक्ने समय हो तपाईँको सकारात्मक सोच र काम गर्ने शैलीले सकारात्मक बाटोमा डोर्याउन सक्ने समय बन्नेछ आज व्यवसायी वर्गहरूको लागि तपाईँको कतै धन गुमेको छ भने गुमे कोन उठाउनका लागि दिन सकारात्मक हो आज सहयोगी र साथीभाइहरूबाट पनि तपाईँले केही साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ नयाँ तथा पुराना मित्रजनहरूसँग केही नजिक पनि बन्न सक्ने समय हो आज मनोरञ्जनका लागि केही यात्राहरू पनि हुन सक्ने समय बन्नेछ आज केही जिम्मेवारी बन्न सक्ने व्यस्तता बन्न सक्ने समय पनि हो दिउँसो तिन बजेपछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँको व्यावसायिक क्षेत्रमा अझ सुधार हुन सक्ने आफैमा आत्मविश्वास बढ्न सक्ने समय छ र तपाईँको सोच शैलीले आज सकारात्मक बाटोमा अगाडि बढ्न सक्नेछ कारोबारहरूलाई मिलाएर बन्नका लागि पनि दिन सकारात्मक हो साँझको समयपछि थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बन्नु राम्रो हुनेछ पारिवारिक सम्बन्धको पक्षमा सहयोगीपनका साथ बन्न सक्ने दिन हो भने आज प्रेम र वैवाहिक सम्बन्धमा पनि आफ्नो प्रेमीको इसारा भावना बुझेर बन्न सक्ने समय रहेको छ आफ्नो तनाव र थकानप्रति थोरै ध्यान दिनुहोला विद्यार्थीवर्गका लागि आज पढाइ पक्ष सकारात्मक छ भने स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल रहन सक्ने देखिन्छ समग्रमा दिन राम्रो छ शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा दक्षिण इष्टदेव शुक्र ओम सुम शुक्राय नम यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ हो शि वृष राशि राशि हुने महानुभावहरूका लागि दिन सकारात्मक बन्नेछ आज धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि तपाईँले कर्ममा विश्वास गरेर बढ्नु चाहिँ राम्रो हुनेछ आज आँटेका काम कार्यहरूलाई पुरा गर्दै बन्न सकिने समय हो आफ्ना महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ आज केही नयाँ अवसरहरूको खोजी गर्दै अगाडि बढ्न सकिने समय बन्नेछ तात तत्कालिक फाइदा मध्यम रहन सक्ने समय हो तपाईँको लगनशीलताले केही उपलब्धिका नयाँ स्रोतहरू फेला पार्न सक्ने समय भने बन्ने छ आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय रहेको छ तपाईँले भित्र रहेको डरहरूलाई अन्त्य गरेर सकारात्मक सोचका साथ बन्नुपर्नेछ किनभने जुन दिन डरको अन्त्य हुन्छ त्यही दिनदेखि तपाईँको नयाँ जीवनको सुरुवात हुनेछ र आफ्नो लक्ष्यतिर अगाडि बढ्न सकिन्छ आज काम कार्यको क्षेत्रमा कुनै पनि कुरामा हतारमा निर्णय भने नगर्नुहोला कुनै पनि अवसरहरूमा सोच विचार गरेर बढ्नुपर्ने समय छ आज आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बन्नु राम्रो हुनेछ त्यस्तो नराम्रो दिन भन्छ भन्ने चाहिँ होइन आज हातमा आएको रकम अरूका लागि खर्चिनु पर्ने अवस्थाहरू कतै सृजना हुन सक्छन् त्यो कुरामा थोरै सधक रहेर छ आज तपाईँले आँटेका कामहरूलाई क्रमशः पुरा गर्दै जान सक्ने समय हो भने अरूको कमी कमजोरीहरूलाई होला आफ्नो कमी कमजोरीप्रति सतर्क रहेर रा बन्नु राम्रो हुनेछ भने आज दिउँसो तिन बजेपछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा बोलीमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्छ सकिन्छ कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो छ व्यवसायिक पक्षमा आया आम्दानीलाई पनि तपाईँले सुधार गर्दै बढ्न सकिने समय रहेको छ केही चिन्ता तनावहरू हट्ने छन् भने पारिवारिक सम्बन्धको पक्षमा ससाना सदस्यहरूसँग पनि मेलमिलापूर्ण वातावरण सृजना हुन सक्ने समय हो आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपन बन्ने छ विद्यार्थीवर्गहरूको लागि केही हौसला मिल्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै रहनेछ समग्रमा तपाईँका लागि दिन राम्रो नै हो आजका लागि शुभ अङ्क एक शुभरङ गुलाबी शुभ दिशा पूर्व इष्टग्रह शुक्रदेव ओम सुम शुक्राय नमा यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँको कुनै पनि सपना महत्वाकांक्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ आज सफलताका लागि राम्रो व्यक्तिको मार्गदर्शन सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ तपाईँका टाढाका मित्रजनहरूसँग केही नयाँ सम्पर्कहरू बन्न सक्ने समय रहेको छ भने कतै तपाईँले सरसापटमा दिएको रकमहरू फिर्ता लिन सक्ने समय पनि बन्नेछ तर आफूले पनि त्यो रकम उठाउनका लागि प्रयास गर्दै बन्नुपर्ने समय छ आज थोरै रिस आवेगलाई बिहानको समयमा कन्ट्रोल गरेर बन्नुपर्ने समय बन्नेछ प्रतिफल सामान्य रहे तापनि तपाईँको दिन क्रमशः सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय रहेको छ आज तपाईँले निराशालाई फालेर जति लडिन्छ त्यति उठेर हिँड्ने प्रयास गर्नुभएमा सफलताको बाटो अगाडि बढ्न सकिन्छ आज दुःख आयो भन्दैमा तपाईँले नआतिनुहोला दुःख र सङ्घर्षले नै तपाईँलाई गहिराईतिर ढकेल्ने हो र सफलतातिर अगाडि बढाउन सक्नेछ आफ्नो कमी कमजोरीहरूबाट केही नयाँ कुरा सिकेर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज व्यवसाय वर्गहरूका लागि व्यवसायिक पक्ष सकारात्मक नै बन्ने छ र पनि दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको शारीरिक थकानहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय छ काम कार्य गर्ने इच्छा शक्ति बढ्ने छ भने आज तपाईँको व्यवसायिक कारोबारहरूलाई पनि मिलाउँदै बन्न सकिनेछ साँझको समयमा दैनिकी आय इन्कम पक्षमा केही सुधार गर्दै बढ्न सकिने समय रहेको छ केही नयाँ सूचनाहरूलाई केही हौसला प्रदान गर्न सक्ने दिन पनि बन्न सक्छ त्यसैले तपाईँले निराशालाई हटाएर सकारात्मक सोचका साथ बन्ने कोसिस गर्नु राम्रो हुनेछ आज व्यवसाय वर्गहरूको लागि केही लगानी बढाउनु पर्ने परिस्थिति सृजना हुन सक्ने समय पनि हो भने केही यात्राहरू हुन सक्छन् साँझको समयतिर आज पारिवारिक सम्बन्धको पक्षमा तपाईँका कुनै पनि समस्याहरू थिए भने साँझको समयपछि पारिवारिक सम्बन्धको पक्षमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय छ प्रेम र वैवाहिक सम्बन्धबिच भएको दूरीलाई घटाएर बढ्न सक्ने समय हो भने विद्यार्थी विद्यार्थीवर्गहरूका लागि क्रमशः लगनशीलता पनि बढ्नेछ स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने देखिन्छ आजका लागि शुभ अङ्क तिन शुभ रङ्ग पहेँलो दिशा उत्तर ग्रह बुध ग्रह ओम बुम बुधाय नमा यो मन्त्रलाई आठपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज अरूलाई आफ्नो काम कार्यद्वारा प्रभावित पारेर केही फाइदा लिन सक्ने समय बन्नेछ तपाईँको दैनिकी काम कार्यको पक्ष सकारात्मक रहन सक्ने समय हो केही खुसीको अनुभूति गर्न सकिनेछ आज सामाजिक वा पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने स्थिति पनि देखा पर्न सक्छ केही सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बन्न सक्ने समय हो भने मनले चिताए अनुसारका केही काम कार्यहरूलाई पुरा गर्न सक्ने समय बन्ने छ आज काम कार्यलाई लिएर आर्थिक पक्ष व्यवसायिक पक्षलाई लिएर केही नयाँ नयाँ परियोजनाहरू पनि बनाउन सक्ने दिन रहेको छ आज आफूले आँटेका काममा अग्रसर हुन सक्ने समय हो थोरै समयमा पनि आफ्ना महत्त्वपूर्ण कार्यहरूलाई समापन गर्दै बन्न सक्ने समय बन्ने छ थोरै आलसीपनलाई तपाईँले त्यागेर सकारात्मक सोचका साथ बन्ने कोसिस गर्नुहोला आज तपाईँको आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि खर्चको बाटो केही तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ कुनै पनि नयाँ क्षेत्रमा काम कार्य गर्दै हुनुहुन्छ भने सफलताका लागि धैर्यता निकै जरुरी देखिन्छ आज काम कार्यको क्षेत्रमा केही व्यस्त रहन सक्ने समय हो भने आज केही ईर्ष्यालु व्यक्तिहरूको नजिक पनि पर्न सकिन्छ त्यो कुरामा आफू चलाखीपनका साथ बन्ने कोसिस गर्नु राम्रो हुनेछ आय आर्जन पक्ष सकारात्मक नै रहन सक्ने समय हो दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्रमा सामान्य झन्झटहरू आइपर्न सक्छन् मन केही निराशापूर्ण बन्दिन सक्छ सोचे आँटेको काममा अगाडि बढ्नका लागि केही गाह्रो परिस्थिति बनिदिन सक्छ साँझको समयपछि कारोबारका कुरामा तपाईँले विचार पुर्याएर बढ्नुपर्नेछ सानातिना गल्तीहरू कतै भइदिन सक्छन् कि यी कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला आज पारिवारिक सम्बन्धको पक्षमा हेर्दै गर्दा साँझको समयपछि भलाकुसारीमा केही असन्तुष्टि पनि देखिन सक्छ कि प्रेम र वैवाहिक सम्बन्धमा सानातिना कुराले वैरभाव उत्पन्न हुन सक्छ कि भन्ने कुरा हो त्यो कुरामा सजग रहेर र विद्यार्थी विद्यार्थीवर्गहरूका लागि पनि आलसीपन बढ्न सक्छ स्वास्थ्य पक्षमा खानपिनमा ध्यान दिएर बढ्नुपर्ने छ शुभ अङ्क दुई शुभरङ सेतो शुभ दिशा पश्चिम इष्ट ग्रह चन्द्रमा ओम सोम सोमाय न यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन आज सकारात्मक बन्न सक्छ आज तपाईँको सानो प्रयासले काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल मिल्न सक्ने समय हो कर्मचारी कामदार वर्गहरूका लागि आज तपाईँको योजनाहरूलाई साकार पार्दै बन्न सकिने समय रहेको छ काम काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने मन खुसी रहनेछ आज दिगो अवसरहरूलाई पहिल्याउन सके केही दिगो फाइदा मिल्न सक्ने दिन पनि हो काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूको संसर्क बढ्न सक्ने दिन पनि रहेको छ तपाईँको सोच र खोजले नै तपाईँको जीवनलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन बन्ने छ आज तपाईँबाट केही उदाहरणीय कामहरू पनि बन्न सक्छन् आज दोस्रो व्यक्तिको गल्तीहरूबाट केही नयाँ पाठ सिकेर अगाडि बढ्ने कोसिस तपाईँले गर्नुपर्नेछ आज उदाहरणीय कामहरू बन्न सक्छन् कृषि चौपाया दौपाएको क्षेत्रमा पनि केही फाइदा मिल्न सक्ने समय हो राजनीति जीवनमा आज सक्रियतापन बन्न सक्ने समय बन्नेछ धन आर्जनका स्रोतहरू फेला पर्न सक्ने समय हो लक्ष्य प्राप्तिका लागि सकारात्मक बाटोमा बढ्न सक्ने समय छ आज तपाईँले ध्यान दिनुपर्ने कुरा स्वार्थका लागि नजिकैहरूबाट थोरै सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ आफैमा आत्मविश्वासका साथ बन्ने कोसिस गर्नुहोला व्यवसाय वर्गहरूका लागि नयाँ क्षेत्रहरूमा लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ दैनिकी आय इन्कम पक्षमा सुधार गर्दै बन्न सक्ने समय हो विश्वास योग्य व्यक्तिहरू बाट भने तपाईँले केही हौसला प्रेरणा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ केही शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि भन्ने दिन हो त्यो कुरामा चाहिँ तपाईँले सजग रहेर बन्ने कोसिस गर्नु राम्रो हुनेछ आज व्यवहारमा परिवर्तन ल्याउन सकिने छ भने पारिवारिक सम्बन्धको पक्ष तपाईँका लागि सकारात्मक देखिन्छ परिवारबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयपन बन्न सक्ने देखिन्छ र विद्यार्थीवर्गहरूका लागि पनि ग्रहा, ग्रहा, आज पढाइमा सुधार गर्दै बढ्न सकिनेछ स्वास्थ्य पक्ष अनुकूल रहनेछ शुभ अङ्क एक शुभ रङ निलो दिशा दक्षिण इष्ट ग्रह सूर्य ग्रह ओम ग्रणी आयनमा यो मन्त्रलाई बाह्रपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ कन्या राशि कन्या राशि हुने महानुभावहरूका लागि आज मनमा सद्विचार बढ्न सक्ने सकारात्मक योजनाहरूका साथ तपाईँ जीवनमा अगाडि बढ्न सक्ने समय रहेको छ तपाईँको जीवन तपाईँको आराम र हिँडाइबिचको सन्तुलन हो यो कुरामा तपाईँले सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्दा लाभ प्राप्त हुन सक्ने समय बन्नेछ कर्मचारी वर्गहरूका लागि केही उन्नति प्रथमा तपाईँ अग्रसर हुन सक्ने समय हो आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोगले काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ कुनै क्षेत्रमा केही कुराका लागि धैर्यता गरिरहनु भएको छ भने धैर्यताको प्रतिफल मिल्न सक्ने दिन छ सामाजिक तथा धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन हो भने आज तपाईँबाट सबैको उपकार हुने कामहरू सम्पादन पनि हुन सक्छन् आज परिवारसित तपाईँको केही हिमछिम बढ्न सक्ने समय पनि बन्ने छ भने माङ्गलिक कार्यहरूमा कतै संलग्न हुने अवसरहरू जुट्न सक्छ आज घरको वातावरण सकारात्मक र अनुशासित महसुस गर्दै सक्ने समय हो कतै आतिथ्य रूपमा सेवा सत्कारमा सहभागी हुने अवसर पनि जुट्न सक्छ आज साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने दिन रहेको छ साहसिक निर्णय बिना कुनै पनि कार्यहरू गर्न असम्भव छ कुनै पनि कुरामा तपाईँले सहजताले निर्णयहरू गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आया आम्दानी पक्ष तपाईँको सन्तोषजनक देखिन्छ आज दिन सकारात्मक बन्दै जान सक्ने समय हो दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका कुनै पनि अपुरा योजनाहरूलाई पनि तपाईँले पुरा गर्न तत्पर रहन सक्ने देखिन्छ व्यावसायिक आय आम्दानीलाई अझ सुधार गर्दै बन्न सक्ने समय हो सट्टापट्टाको कारोबारहरूलाई पनि मिलाएर अगाडि बढ्न सकिने समय पनि बन्ने छ बोली र व्यवहारमा सकारात्मक परिवर्तनले अरूको मन जित्न सक्ने दिन पनि रहेको छ आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा ससाना सदस्यहरूसँगको सम्बन्धलाई पनि मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ आज कार्य कौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय हो प्रेम र वैवाहिक सम्बन्धमा प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्ने छ आज तपाईँको पढाइ पक्षमा पनि सुधार गर्दै बन्न सक्ने स्वास्थ्य पक्ष अनुकूल रहनेछ शुभ अङ्क नौ शुभरङ शुभ दिशा पूर्व ग्रह बुध ग्रह ओम बुम बुधाय यो मन्त्रलाई आठपल्ट जपेर दिनको सुरुवात गर्नु

लिब्रा तुला राशि तुला हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँका कुनै पनि काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ आज कुनै पनि नकारात्मक कुराका कारणले गर्दा मनमा केही चञ्चलतापनको अनुभूति गर्न सक्ने समय रहेको छ सामान्य चिडचिडापन महसुस गर्न सक्ने समय हो आज सकारात्मक सोचका साथ आफैमा आत्मविश्वासका साथ भन्नुपर्ने समय छ तपाईँको मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन हो काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्चनहरू बिहानको समयमा महसुस गर्न सक्ने समय रहेको छ भने समयप्रति सजग रहेर बढ्नुपर्ने समय देखिन्छ आज कुनै पनि किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने समय हो आजको दिनमा केही नकारात्मक सङ्गतहरू बढ्न सक्छन् कि त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय बन्ने छ आज सोचे अनुसार काम कार्यहरू सबै पुरा नभए तापनि तपाईँको जिम्मेवारीहरूलाई भने पुरा गर्न सक्ने समय बन्ने छ आज ढिला सुस्ती नै भए तापनि दोहोऱ्याएर काम गर्दै जाँदाखेरि सफलता प्राप्त गर्न सक्ने समय हो आज काम गर्दै जाँदा सामान्य गल्तीहरू भए तापनि ती गल्तीबाट के सिक्नुभयो र त्यो गल्तीहरूलाई पुनः दोहोऱ्याउने काम चाहिँ नगर्नुहोला आज तपाईँले कुनै पनि कुरामा हार नमान्नुहोला आज कठिन छ भोलि अवश्य तपाईँको दिनहरू राम्रो आउनेछ आज दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा भाग्य तपाईँको साथमा बन्दै जाने हुँदाखेरि अपुरा कामहरूलाई पुरा गर्दै जान सक्ने समय बन्नेछ र व्यावसायिक पक्षमा भएका कुनै पनि समस्याहरूलाई सुधार गर्दै बन्न सक्ने आय इन्कम पक्षलाई सुधार गर्दै बन्न सक्ने समय रहेको छ तपाईँको व्यवहारमा पनि सकारात्मक परिवर्तन महसुस गर्दै जान सक्ने समय बन्नेछ हौसला प्रेरणा मिल्न सक्ने दिन पनि बन्ने छ भने पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए भने त्यो समस्याहरूलाई सुधार गरेर पारिवारिक मेलमिलापूर्ण वातावरण सृजना गरेर बन्न सक्ने समय बन्नेछ प्रेम र वैवाहिक सम्बन्धमा एक अर्कामा नजिक पनि बढ्न सक्ने समय हो विद्यार्थी विद्यार्थीवर्गहरूको लागि पढाइ पक्षमा भएका आलसीपन पनि हट्दै जानेछन् भने स्वास्थ्य पक्ष भने तपाईँको सुधार हुँदै जान सक्ने समय बन्नेछ शुभ अङ्क आठ शुभरङ ध्वासे शुभ दिशा उत्तर इष्ट ग्रह शुक्र ग्रह ओम सुम शुक्रय न यो मन्त्रलाई एघारपल्ट दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज गरेको काम कार्यको प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि पनि दिन सकारात्मक बन्नेछ दिनचर्या केही रमाइलो हुन सक्ने समय हो र जीवनमा केही नयाँ कुरा सिक्ने चाहना पढ्न सक्ने समय पनि आफ्ना लागि थोरै समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ तपाईँबाट केही प्रशंसनीय उदाहरणीय कामहरू पनि बन्न सक्छन् आज काम, काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय हो आज अतिथिको रूपमा सेवा सत्कारमा कतै सहभागी हुन सक्ने दिन पनि बन्नेछ तपाईँको शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि पर्न सक्ने समय पनि हो आज साथीभाइहरूसँग नजिक पनि बन्न सक्ने समय रहेको छ केही विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच र शैलीमा केही नयाँ परिवर्तन ल्याउन सक्ने समय पनि बन्नेछ तर तपाईँभित्र रहेको केही सङ्कालो प्रवृत्तिले गर्दाखेरि प्रगतिको बाटोमा केही बाधाहरू हुन सक्छन् कि त्यो कुरामा आफू सजग रहेर सकारात्मक सोचका साथ राम्रो बाटोमा अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय हो भने आजको दिन तपाईँको दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि काम कार्यको क्षेत्रमा केही सानातिना समस्याहरू आइपर्न सक्छन् मनमा केही निराशापनको अनुभूति गर्न सक्ने समय भन्ने छ र सोचे आँटेका काम कार्यहरू सबै पुरा नहुन सक्छन् त्यसैले यी कुराहरूमा सजग गराउनु व्यवसाय क्षेत्रमा हुनेहरूले विशेष व्यवसायको पक्षमा साँझको समयपछि कारोबारका कुरामा ध्यान दिनुपर्नेछ र पारिवारिक सम्बन्धको पक्षमा सानातिना कुराले पनि केही मनमुटावका स्थितिहरू देखा पर्न सक्छ कि भन्ने समय छ त्यो कुरामा सजग रहनुहोस् प्रेम र वैवाहिक सम्बन्धमा आज प्रेम र वैवाहिक सम्बन्ध त्यति राम्रो नबन्न सक्छ आज विद्यार्थीवर्गहरूका लागि आलसीपन महसुस गर्न सक्ने स्वास्थ्यमा आकस्मिक समस्याहरू निम्तिन सक्छ शुभ अङ्क साथ सुन्तले शुभ दिशा पश्चिम इष्ट ग्रह मङ्गल ग्रह ओम अङ अं, अङ्गारकाय यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ सेजिटेरियस धनु राशि धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ सामाजिक काम कार्यको क्षेत्रमा केही सहयोगी भावनाका साथ बन्न सक्ने समय हो राजनीति जीवन पनि आज केही राम्रो बन्नेछ केही सक्रियतापन बन्न सक्ने समय पनि हो आज गर्दै गरेको काम कार्यको क्षेत्रमा चुनौतीका बावजुद केही सफलता प्राप्त गर्न सक्ने समय बन्नेछ आफैमा जोस साँगर बन्न सक्ने काम कार्यप्रतिको रुचि बन्न सक्ने समय हो केही नयाँ अवसरहरूको सही पहिचान गरेर बन्न सकिने समय रहेको छ आज तपाईँको काम कार्य गर्ने शैलीद्वारा शत्रुलाई पराजित गरेर बन्न सकिने समय छ र असल मित्रजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन सकारात्मक नै बन्नेछ आज केही स्रोत साधन जुटनाले दिगो योजनाहरूमा अगाडि बढ्नका लागि पनि सहयोग पुग्नेछ उत्साहजनक प्रतिफलले हौसला बढाउन सक् क्ने समय हो र पनि काम गर्दै जाँदाखेरि तपाईँको योजना अनुसार कहीँ कतै काम कार्यहरू सही व्यवस्थापन नहुँदा कतै अलमलमा पर्न सकिन्छ कि त्यो कुरामा आफू सजग रहेर बन्ने कोसिस गर्नुहोला आज तपाईँको सामाजिक सम्पर्कहरूलाई केही सुदृढ बनाउनका लागि केही प्रयासरत रहेर बन्नुहुन्छ भने राम्रो बन्ने छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक नै देखिन्छ आज विगतका कमी कमजोरीहरूलाई सुधार गर्दै बन्नुपर्ने समय समय पनि रहेको छ आर्थिक आय आम्दानी पक्षमा सुधार गर्दै बन्न सक्ने समय हो दिउँसो तिन बजेपछिको समय तपाईँको काम कार्यको क्षेत्रमा केही सहजपनको अनुभूति गर्न सक्ने कुनै रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय बन्नेछ दैनिकी आय इन्कम पक्षलाई पनि सुधार गर्दै बन्न सक्ने समय बन्ने छ र तपाईँको पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा निकटपन साथ सहयोगमा बन्न सक्ने सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने सुधार गरेर बन्न सक्ने समय छ प्रेम र वैवाहिक सम्बन्ध केही मनोरञ्जनात्मक पूर्ण बन्न सक्छ आज विद्यार्थी वर्गहरूको लागि क्रिएटिभ क्षेत्रमा मन स्वास्थ्य पक्षमा पनि केही सुधार महसुस गर्दै बन्न सकिने समय बन्नेछ आजका लागि शुभ अङ्क छ शुभरङ निलो शुभ दिशा दक्षिण इष्टग्रह बृहस्पति ओम ब्रिम बृहस्पति नम यो मन्त्रलाई उन्नाइस पल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभरङ क्याप्रिकन मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा तपाईँको मेहनत र प्रयासले आफ्ना जिम्मेवारीहरूलाई पुरा गर्दै बन्न सकिने समय बन्नेछ आज अनुकूल परिणाम प्राप्त गर्न सक्ने समय हो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बन्न सकिने समय रहेको छ केही उत्साहजनक प्रतिफलले थकान तनावहरू बिर्सिन सक्ने समय पनि हो तपाईँबाट आज सामाजिक सङ्गठनहरूका लागि केही राम्रो योगदानहरू पनि पुग्न सक्ने दिन बन्नेछ आज तपाईँले मेहनत कति हदसम्म गर्ने त्यो कुरामा निर् गरेर बढ्नुपर्नेछ कडा परिश्रम बढ्न सक्ने समय हो भने सुख अनुभूतिको लागि थोरै समय ब्रेक लिएर बढ्नु आवश्यक देखिन्छ आज जिम्मेवारीहरूलाई साझा गर्ने प्रयास गर्दाखेरि तपाईँको समस्याहरूमा सुधार प्राप्त गर्न सक्ने दिन हो कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा मनोरञ्जनका कुराहरूमा पनि तपाईँ सरी हुन सक्ने समय बन्नेछ तपाईँले दैनिकी जीवनमा तपाईँको आराम र हिँडाइबिचको तालमेललाई सन्तुलन राखेर भन्नुहुन्छ भने आज केही खुसी प्राप्त गर्न सक्ने समय हो प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता पनि बन्न सक्ने समय छ कुनै धार्मिक कार्यहरूमा पनि मन जान सक्ने दिन बन्ने छ व्यवसाय वर्गहरूको लागि बलभन्दा पनि बुद्धिको सही सदुपयोग गरेर आफ्नो व्यवसायिक पक्षलाई अझ राम्रो बनाउने प्रयास गर्नु आवश्यक देखिन्छ आज कारोबारहरूलाई सहज रूपमा सुसम्पन्न गर्न सक्ने समय हो साथीभाइहरूसँग निकट पनि बन्नेछ दिउँसो तिन बजेपछिको चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा हिम्मत साहस जोस र पराक्रम बन्न सक्ने समय रहेको छ कुनै कुराहरू अपुरै छन् भने त्यो अपुरा कुराहरूलाई पनि पुरा गर्नका लागि दिन राम्रो बन्नेछ दैनिकी आय इन्कम पक्षलाई पनि सुधार गर्दै बन्न सक्ने समय हो तपाईँले साँझको समयमा थोरै रिस आवेगलाई कन्ट्रोल राखेर बन्नु आवश्यक देखिन्छ पारिवारिक सम्बन्धको पक्षमा आज सकारात्मक नै बन्ने छ भने आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा आत्मीयतापनको महसुस गर्न सक्ने कुनै समस्याहरू थिए भने सुधार गरेर बन्न सक्ने समय बन्ने छ विद्यार्थीवर्गहरूका लागि पढाइमा लगनशीलतापन बन्न सक्ने समय हो स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समग्रमा दिन राम्रो शुभ अङ्क पाँच शुभ रङ हरियो शुभ दिशा पूर्व इष्ट ग्रह ग्रह ओम शनिश्चराय न यो मन्त्रलाई 23 पल्ट जपेरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ कुम्भ कुशि कुम्भ राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा काम कार्य सम्बन्धी केही नयाँ अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो जसको माध्यमबाट आर्थिक पक्षलाई पछिका दिनमा केही सुदृढ बनाउँदै अगाडि बढ्न सकिने समय बन्नेछ आज तपाईँलाई काम गर्ने कुरामा चाहिँ केही मन नलाग्न सक्ने समय पनि हो आज शारीरिक थकान केही मेट्न सक्ने समय बन्नेछ विश्वास चा, दिलाउनेहरूले चाहिँ धोका दिन सक् क् कि अरूलाई छिटो विश्वास नगर्नुहोला आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ आज आफैमा लगनशीलतापन कायम राखेर बन्नु राम्रो बन्नेछ कुनै साझेदारी काम कार्यको क्षेत्रमा हुन्छ भने सामान्य झन्झट अवस्थाहरू आइपर्न सक्छन् कि काम बिग्रिन्छ कि भन्ने डरले मनलाई त्रसित गराउन सक्ने दिन पनि हो बिहानको समय तपाईँका लागि मध्यम देखिन्छ कुनै पनि सामाजिक क्षेत्रमा गरेको सहयोगबाट पनि मन खुसी रहन सक्ने समय हो भने आज आफ्नो तपाईँको योजना र जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बन्ने कोसिस गर्नुहोस् कार्यहरूलाई सीमित बनाएर सीमित योजनामा बन्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्दै जान सक्ने देखिन्छ आज सानातिना बाधा अर्चनाहरूलाई पूर्ण रूपमा राम्रो दिन बन्छ भन्ने चाहिँ होइन व्यापार व्यवसायको क्षेत्रमा तपाईँले लगनशीलताका साथ बन्ने कोसिस गर्नुहोला दोस्रो व्यक्तिको गल्तीहरूबाट केही नयाँ पाठ सिकेर बन्नुपर्ने समय बन्नेछ तपाईँले आफ्नो लक्ष्यप्रति दृढ रहेर अगाडि बढ्नुहोला भाग्यले उसैलाई साथ दिने हो जो सङ्कट अवस्थाको समयमा पनि आफ्नो लक्ष्यप्रति दृढ रहेर बढ्नेछ आज तपाईँ जति लड्नुहुन्छ उथि उठेर बढ्ने कोसिस गर्नुहोला आज आफूभित्र रहेको डरलाई अन्त्य गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ दिउँसो तिन बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका सानातिना समस्याहरूलाई सुधार गरेर बन्न सकिने केही नयाँ सोच शैलीका साथ बन्न सक्ने समय छ भने व्यावसायिक आय आम्दानी पक्षलाई पनि सुधार गर्दै जान सक्ने कारोबारहरूलाई मिलाउँदै बन्न सकिनेछ पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि सानातिना समस्याहरू थिए भने ती समस्याहरूलाई मिलाएर एकअर्कामा मेलमिलापूर्ण वातावरण सिर्जना गर्न सकिन्छ आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार आउन सक्ने समय हो आज विद्यार्थीवर्गहरूका लागि लगनशीलता पनि बन्ने छ स्वास्थ्यमा सुधार आउने छ शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर ग्रह ओम सम शनिय नमा यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नु आजको दिन, आज दिन पाइसेस मीन राशि मीन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव तपाईँका लागि दिउँसो तिन बजेसम्मको समय सकारात्मक बन्नेछ कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने त्यो अवधिभित्र तपाईँले निर्णय गरेर बन्नु राम्रो हुनेछ परिश्रमले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन हो आज कार्यको प्रतिफल सकारात्मक मिल्नेछ तपाईँको मेहनतले काम कार्यहरूलाई सम्पादन गर्दै बन्न सकिने समय बन्नेछ आज सामाजिक काम कार्यको क्षेत्रमा राजनीति काम कार्यको क्षेत्रमा सक्रियतापन बन्न सक्ने समय हो भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको योजना अनुसार काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ आज तपाईँको नीति र योजनाहरूलाई तपाईँले विशेष रूपमा अगाडि बढाउने कोसिस गर्नुहोला तपाईँका साथीभाइहरूबाट साथ सहयोग लिएर बढ्नु राम्रो हुनेछ र पनि आज सामान्य गलत सङ्गतहरू पनि बढ्न सक्छन् कि अरूको धेरै पनि भर नपर् होला आफैभित्र रहेको क्षमताको पहिचान गरेर त्यसको सही सदुपयोग गर्दै बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक रूपमा मिल्दै जानेछ आज तपाईँको आर्थिक पक्षलाई केही सुधार गर्छ बन्न सक्ने समय हो व्यवसायको क्षेत्रमा बढ्दो माग अनुसार वस्तुहरूहरूलाई खरिद बिक्री गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ आर्थिक कारोबारका क्षेत्रमा पनि सफलता मिल्दै जान सक्ने समय हो आजको दिनमा तपाईँका कुनै पनि नयाँ योजनाहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक बन्नेछ सफलताका लागि तपाईँले आफैमा थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हो दिउँसो तिन बजेपछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँका लागि दिन मध्यम बन्ने छ सानातिना समस्याहरू आइपर्न सक्छन् मन मन अस्थिर चञ्चल रहन सक्छ र केही दोधार्पणको महसुस गर्न सक्ने आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न अगाडि नसकिएला त्यो कुरामा सजग रहनुहोस् कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले कारोबारका कुरामा विचार पुर्याएर छ साँझको समयपछि पारिवारिक सम्बन्धका कुरामा केही समस्याहरू महसुस गर्न सक्ने समय छ त्यो कुरामा सजग रहनुहोस् प्रेम र वैवाहिक सम्बन्धमा पनि सानातिना कुराले केही मनमुटावको स्थिति देखा पर्न सक्छ विद्यार्थी वर्गहरूको लागि अध्ययन पक्षमा त्यति राम्रो नबन्न सक्छ स्वास्थ्य पक्ष खानपिनका कुरामा तपाईँले विचार पुर्याउनुहोला आजका लागि शुभ अङ्क तिन शुभ रङ हरियो शुभ पश्चिम ग्रह बृहस्पति ओम ब्रिम बृहस्पति नम यो मन्त्रलाई उन्नाइस पल्ट चपेरा दिनको सुरुवात गर्नुहोस् आजको दिन सुब दर्शक वृण चन्द्रमाको भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबुल्नुहोला दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटममा थिच्न भने नबुल्नुहोला दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ राशिफलबाट तपाईँले दिनलाई मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ तपाईँहरूको आजको दिन शुभ रहोस् म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा दिन चाहन्छु जय श्री